हेलो स्टुडेन्ट्स, आज चाहिँ हामीहरू मोरलको युनिट 3 को लेसन नम्बर 3 मिश्रीलाल अ ट्रु सोसल वर्कर भन्ने च्याप्टर चाहिँ आज हामीहरू चाहिँ हेर्न गइरहेको छौँ। अब यो च्याप्टरमा बुझ्नुपर्ने कुराहरू के छ त? टु बी अवेर अफ सोसल रेस्पोन्सिबिलिटी, हामीले चाहिँ हाम्रो सोसल रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। टु बी इन्भल्भ इन टिम वर्क भनेको चाहिँ समूहमा मिलेर काम गर्नुपर्छ। टु इन्करेज अदर इन सोसल वर्क, हामीले गर्दाखेरि अरूहरूलाई पनि इन्करेज होस् होइन, हामीले केही काम गरेछौँ भने चाहिँ अरूहरूले पनि हामीलाई चाहिँ फलो गरून् होइन, अरूलाई इन्करेज पार्ने त्यस्तो खालको काम चाहिँ हामीले गर्नुपर्छ। टु प्ले द रोल इन पोजिटिभ ट्रान्सफर्मेसन होइन, पोजिटिभ ट्रान्सफर्मेसन भनेको चाहिँ राम्रो परिवर्तन होइन, राम्रो परिवर्तनमा चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ त्यस्तो खालको केही काम पायौँ भने चाहिँ त्यहाँ गएर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ, जसले गर्दाखेरि के हुन्छ, पोजिटिभ ट्रान्सफर्मेसन भनेको चाहिँ राम्रो परिवर्तन हुन्छ, त्यस्तो खालको काम गर्नुपर्छ। टु इलिमिनेट डिस्क्रिमिनेसन एन्ड एन्टी सोसल एक्टिभिटिज, टु इलिमिनेट भनेको चाहिँ हटाउन पर्छ, केलाई, डिस्क्रिमिनेसनलाई। डिस्क्रिमिनेसन भनेको सानो ठुलो धनी गरिने यस्तो खालको होइन विचारहरूलाई चाहिँ हामीले हटाउनु पर्छ। प्लस हामीले के पनि गर्नुपर्छ, एन्टी सोसल एक्टिभिटिजहरूलाई पनि हटाउनु पर्छ। एन्टी सोसल एक्टिभिटिज भनेको के हो त? एन्टी भनेको चाहिँ होइन दुश्मन हो, भनेको चाहिँ सोसल एक्टिभिटी भन्दा विपरीत कामहरू जति पनि हुन्छ जुन कामले चाहिँ सोसाइटीलाई हार्म गर्छ, द्याट इज द एन्टी सोसल एक्टिभिटी होइन, त्यस्तो खालको कामहरूलाई हामीले हटाउनुपर्छ भन्ने कुरा। टु प्रमोट सोसल युनिटी, कोअर्डिनेसन एन्ड कोअपरेसन भनेको चाहिँ हामीले चाहिँ सोसाइटीमा चाहिँ युनिटी हुनपर्छ होइन, एकअर्कालाई चाहिँ सहयोग गर्नुपर्छ, हामी सबै समूहमा काम गर्नुपर्छ, यस्तो कामहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, प्रमोट गर्नुपर्छ होइन। प्रमोट भनेको चाहिँ यस्तो कामहरूलाई चाहिँ हामीले चाहिँ अलिक बढी होइन प्राथमिकता दिनुपर्छ भन्ने कुरा हो। अब च्याप्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा सुरु चाहिँ मिश्रीलाल भन्ने एकजना मानिसलाई चाहिँ होइन गाउँका सबै मिलेर सम्मानित गर्न खोजिरहेको हुन्छन् होइन, चहल पहल एकदमै बढिरहेको हुन्छ त्यो दिन होइन, सबैले गाउँको मान्छेहरूले मिश्रीलाललाई चाहिँ सम्मान दिनको लागि सबै कुराहरू मिलाइरहेको हुन्छ। त्यसपछि मिश्रीलाल को थियो त? मिश्रीलाल चाहिँ सोसल वर्कर थियो, जसले चाहिँ सोसाइटीमा चाहिँ एकदमै राम्रो काम गरेको थियो होइन। अनि उसलाई सम्मान दिने अरू मान्छेहरू चाहिँ के हुन्छ, लज्जित पनि हुन्छन्, किनभने सबभन्दा सुरुमा चाहिँ तिनीहरूले चाहिँ मिश्रीलालको चाहिँ कुरा काटेको हुन्छन् होइन, अनि उसलाई चाहिँ अब नराम्रो भनेर यसरी चाहिँ उसको बारेमा नराम्रो कुराहरू गरिरहेको हुन्छन् सुरुमा चाहिँ। तर उसले चाहिँ सबै काम गरिसकेपछि चाहिँ त्यही मान्छेहरूले चाहिँ के गर्छन्, उसलाई सम्मान गर्नको लागि होइन सबै कुरा तयारी गर्छन्, अनि उनीहरू चाहिँ अलिकति लज्जित पनि हुन्छ। त्यसमा मिश्रीलालले कस्तो कस्तो काम गरेको हुन्छन् त? उनले चाहिँ अब स्कुल, हस्पिटल अनि अर्फनेज अनि अनाथ आश्रम होइन यस्तोहरू बनाउनको लागि उनले जग्गाहरू दिएको हुन्छन्। प्लस उनले गर्दा होइन गाउँको त्यो पोखरीहरू पनि एकदमै सफा भएको हुन्छ। यस्तो काम चाहिँ मिश्रीलालले गरेको हुन्छन्, जुन चाहिँ समाजमा चाहिँ एउटा एकदमै राम्रो उदाहरण हुन्छ। अब हामी चाहिँ अगाडि च्याप्टरमा हेर्दै जाउँ है। सबभन्दा सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ मिश्रीलालले चाहिँ आफ्नो गाउँमा भएको पोखरीलाई चाहिँ सफा गर्ने विचार गर्छन्। अब यो पोखरी कस्तो हुन्छ त होइन, उनको गाउँको नाम चाहिँ किसानपुर भिलेज होइन, किसानपुर गाउँ थियो। सो यो गाउँमा चाहिँ अब सबैले फोहोर फाल्ने, कसैले लुगा धुने, त्यही मान्छेहरू नुहाउने, त्यही गाई भैँसीहरू होइन नुहाउने, त्यस्तो टाइपको चाहिँ त्यसरी चाहिँ फोहोर बनाएको थिए पोखरीलाई चाहिँ। सो त्यही भएर चाहिँ एक दिन चाहिँ मिश्रीलालले के गर्छन्, अब चाहिँ म पोखरी सफा गर्छु भनेर चाहिँ गएर सफा गर्न थाल्छन्। तर चाहिँ जब उनले त्यहाँ फोहोरहरू सफा गर्न सुरु गर्छन् अनि मान्छेहरूले चाहिँ जिस्काउन थाल्छन् उनलाई चाहिँ। अब बुढो मान्छे होइन त्यहाँ डुबेर मर्नुहुन्छ भनेर कतिले कुरा गर्न थाल्छन् होइन, कुरा काट्न थाल्छन्। अनि कतिले चाहिँ आफूले गर्न नसकिने काम किन सुरु गरेको होला, गर्न नसकिने काम भनेर यसरी चाहिँ कतिले गाली पनि गर्छन्। हुन पनि हो, एकजना मान्छेले त्यत्रो ठुलो पोखरी कसरी सफा गर्न सकिन्छ होइन, यो त एकदमै जायज कुरा पनि हो। तर मिश्रीलालले चाहिँ जब चाहिँ उनी आफू उदाहरण बन्छन् त्यसपछि अरूहरूले पनि होइन सफा गर्नमा सहयोग गर्छन् भनेर उनलाई चाहिँ त्यस्तो चाहिँ विचार हुन्छ। अनि उनले अनुरोध पनि गरेका हुन्छन्, तर अरूहरूले चाहिँ सुरुमा चाहिँ मानेको हुन्न उनको कुरा चाहिँ। र जुन पनि राम्रो काम गर्न हामीले कसैलाई अनुरोध गरेको छौँ भने चाहिँ सुरुमा चाहिँ त्यो मान्छेले नमान्न पनि सक्छ, सुरुमा चाहिँ अरूहरूले नमान्न पनि सक्छन्। जबसम्म चाहिँ हामीले चाहिँ आफैले गरेर देखाउनौँ तबसम्म अरूहरूले चाहिँ
होइन हाम्रो कुरा चाहिँ मान्छन् भन्ने चाहिँ छैन। यो कुरा पनि हामीले चाहिँ यो च्याप्टरमा बुझ्नुपर्छ। सो उनले चाहिँ अब अरूले नमाने पनि 1 दिन 2 दिन 3 दिन गर्दै लगातार त्यो पोखरी सफा गर्दै जान्छन्। त्यो पोखरी अलिकति भए पनि सफा हुन्छ होइन। अरूलाई चाहिँ अब फोहोर नफाल्न पनि भन्छन्, अनुरोध गर्छन्। कतिले चाहिँ अब ठिकै हो भनेर फोहोर फाल्दैनन्, कतिले चाहिँ अब होइन यो चाहिँ तिम्रो पर्सनल प्रोपर्टी हो र भनेर यसरी चाहिँ उनलाई गाली पनि गर्छन् होइन। त्यस्तो हुन्छ। अनि त्यही पनि मिश्रीलाल चाहिँ हिम्मत हार्दैनन् होइन। उनले चाहिँ सरसफाइको कार्य जारी राख्छन्। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ कुनै राम्रो काम गरेको छौँ भने सुरुमा चाहिँ सबैले कुरा काटे पनि जब चाहिँ त्यो काम चाहिँ हामीले निरन्तर गरिरहेको छौँ होइन, 1 दिन गरेछौँ 2 दिन गरेछौँ, निरन्तर गरिरहेको छौँ भने त्यो कुरा काट्ने मान्छेको पनि सोचाइ चाहिँ चेन्ज हुन्छ। उनीहरूले पनि के गर्छन्, हामीलाई चाहिँ त्यो काममा बरु सहयोग गर्छन् पछि गएर। त्यस्तो हुन्छ। तर हामी आफैले चाहिँ हिम्मत राख्नुपर्छ। यो कुरा पनि हामीले च्याप्टरबाट बुझ्नुपर्छ। अब यसलाई चाहिँ अब प्र्याक्टिकल इक्जाम्पल चाहिँ कुनै एउटा होइन अलिकति पढाइमा विक स्टुडेन्टले म चाहिँ अब चाहिँ होइन एकदमै राम्रो हुन्छु पढाइमा, एकदमै राम्रो हुन्छु भनेर चाहिँ म फर्स्ट हुन्छु भनेर उसले चाहिँ यसरी पढ्न थाल्यो होइन। यत्रो वर्षसम्म उसको एकदमै नम्बर एकदमै कम आउने एकदमै विक स्टुडेन्ट थियो। तर म चाहिँ खतरा हुन्छु भने उसले चाहिँ 1 दिन मेहनत गर्यो, 2 दिन मेहनत गर्यो। त्यसपछि के हुन्छ नि अरूहरूले पनि कुरा काट्न थाल्छन्, यो त सक्दैन होइन, यो त पहिलेदेखि सक्दैन, अलिअलि किन मेहनत गऱ्यो होला, जति मेहनत गरे पनि यसले सक्दैन, यस्तै कुराहरू होइन, तिमीले सक्दैनौ भनेर धेरैले भन्ने गर्छन्। तर त्यो मान्छेले जब चाहिँ मेहनत गर्दै जान्छ त्यसपछि चाहिँ उसको मेहनतलाई देखेर अरू मान्छेहरू डराउँछन् होइन। अरूको मनमा के हुन्छ, यसले चाहिँ गर्न सक्ला है भन्ने त्यस्तो हुन्छ। हामीले चाहिँ निरन्तर त्यो काम गऱ्यौँ भने, कन्स्टेन्ट हामीले चाहिँ त्यो कामलाई होइन कन्सिस्टेन्सी हामीमा भएर त्यो कामलाई निरन्तर गरिरहेको छौँ भने चाहिँ अरू मान्छेहरू पनि झस्किन्छ अनि तिनीहरूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्छ। त्यस्तो चाहिँ हाम्रो रियल लाइफमा पनि हुन्छ। यस्तै गरेर मिश्रीलाललाई पनि पछि गएर सबैले सहयोग गर्छन् होइन, सपोर्ट गर्छन्। अनि त्यसपछि चाहिँ के हुन्छ, पोखरी चाहिँ एकदमै सफा हुन्छ। गाउँलेहरूले के पनि गर्छन् भन्दाखेरि चाहिँ पोखरीको छेउमा चाहिँ होइन अलिकति पर्खाल लगाएर अनि त्यहाँ चाहिँ लुगाहरू धुने होइन, भाँडाहरू धुने, लुगाहरू धुने छुट्टै ठाउँ बनाउँछन्। अनि फोहोरहरू फाल्नको लागि चाहिँ ड्रेनेज होइन, फोहोर फाल्ने चाहिँ एउटा छुट्टै ठाउँ बनाएको हुन्छ। त्यसरी चाहिँ पुरै गाउँ नै के हुन्छ, अलिकति सफा हुन्छ। पोखरी सफा भएपछि गाउँ नै एकदमै सफा हुन्छ, सफा देखिन्छ। अनि मिश्रीलालले गर्दाखेरि पोखरी मात्र सफा होइन कि मान्छेको सोच पनि अलिकति परिवर्तन हुन्छ। उनीहरूमा चाहिँ कस्तो सोच आउँछ, गरेपछि होइन साँच्चै हुँदो रहेछ, हामीले गऱ्यौँ भने चाहिँ हुँदो रहेछ भन्ने यस्तो खालको उनीहरूमा सोच आउँछ। उनीहरूको सोचाइ नै चेन्ज हुन्छ। अनि गाउँको लागि अथवा समाजको लागि चाहिँ समाज आफैले गर्नुपर्छ होइन। कुनै बाहिरबाट कोही मान्छे आएर चाहिँ गर्दिन्न। बाहिरबाट हुनसक्छ देशले थोरै सहयोग गर्न सक्ला, तर त्यो समाज राम्रो बनाउनको लागि चाहिँ त्यहीँको मान्छेहरू चाहिँ होइन एकदमै एकजुट भएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँको गाउँको मान्छेहरूले होइन यो किसानपुरको मान्छेहरूले चाहिँ बुझ्न थाल्छन् बल्ल। कसले गर्दाखेरि, मिश्रीलालले गर्दाखेरि। अनि त्यसपछि चाहिँ मिश्रीलाललाई चाहिँ मान्छेहरूले चाहिँ मौरीको रानी जस्तै गाउँको चाहिँ एकदमै मूल मान्छे त्यस्तो हिसाबले चाहिँ मान्छेहरूले चाहिँ मिश्रीलाललाई बल्ल हेर्ने गर्छन्। साँच्चै हेर्ने हो भने चाहिँ मिश्रीलालले गर्दाखेरि पुरै पोखरी मात्र होइन कि पुरै गाउँ नै सफा भएको हुन्छ। अनि प्लस पोखरीमा बस्ने चाहिँ जुन त्यो माछाहरू हुन्छन्, ढेकुता हुन्छन् होइन, कछुवाहरू हुन्छन्, तिनीहरूलाई पनि के भएको छ, तिनीहरू पनि आफ्नो ठाउँमा चाहिँ होइन जिउन चाहिँ पाएको छन्। कसले गर्दाखेरि, मिश्रीलालले गर्दा। यसरी गाउँमा चाहिँ सरसफाइ मात्र होइन कि मिश्रीलालले चाहिँ आफ्नो केही जग्गाहरू चाहिँ कसलाई भन्दाखेरि स्कुलहरू निर्माण गर्नको लागि दिन्छ। मिश्रीलाल आफू चाहिँ पढेको हुन्न, तैपनि उनले के चाहन्छन् भने मेरो गाउँमा चाहिँ अब सबैजना पढुन् भन्ने त्यस्तो खालको धारणा हुन्छ, त्यस्तो खालको विचार हुन्छ उनको होइन। अनि त्यसपछि उनले चाहिँ के गर्छन्, आफ्नो जमिन चाहिँ स्कुल बनाउनको लागि दिन्छन्। अनि फेरि बाँकी रहेको जमिनहरूमा चाहिँ अझै अलिकति भाग चाहिँ केलाई पनि दिन्छन्, उनले चाहिँ हस्पिटल बनाउनको लागि पनि जमिन दिन्छन्। अनि यसरी चाहिँ मिश्रीलालले चाहिँ अब स्कुल बनाउन, हस्पिटल बनाउनलाई आफ्नो ल्यान्डहरू चाहिँ होइन कन्ट्रिब्युट गर्छन्, दिन्छन् भन्ने कुरा हो। अनि प्लस मिश्रीलालको गाउँको छेउमा अर्को गाउँ हुन्छ होइन। त्यो गाउँको मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ, त्यो गाउँमा चाहिँ बाढीहरू आएर धेरै मान्छेहरू मरेको हुन्छ, त्यहाँको बच्चाहरू चाहिँ धेरै अनाथ भएको हुन्छन् होइन। त्यसपछि चाहिँ मिश्रीलालले चाहिँ तिनीहरूको लागि चाहिँ अर्फन एज बनाउनु पर्छ होइन, अनाथ आश्रम बनाउन पर्छ भनेर उनले चाहिँ त्यसरी विचार गर्छन्। अनि उनले केलाई पनि भन्दाखेरि चाहिँ
अर्फन एज बनाउनको लागि पनि उनले चाहिँ केही जग्गा चाहिँ दिन्छन्। यसरी हेर्ने भने चाहिँ अब मिश्रीलालको उमेर चाहिँ साँच्चै धेरै हुँदै गएको थियो होइन। मिश्रीलालको सोचाइ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उमेर बढी भए पनि मिश्रीलालले चाहिँ म अझै धेरै उमेर भए तापनि अझै धेरै राम्रो काम मैले गर्न चाहन्छु भनेर यसरी चाहिँ उसको चाहिँ सोचाइ थियो होइन। बेसिकल्ली हाम्रो कन्ट्रीहरूमा होइन, हाम्रो देशमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू बल्ल 40 वर्ष 35-40 होइन 45-50 वर्ष भनौँ न, यस्तै एजको मान्छेहरू पुगेको हुन्छन्। अनि त्यसपछि तिनीहरूले के भन्छन् भने अब त मेरो दिन उमेर सकियो, अब त मैले गरेर सबै सकाएँ होइन। अलिकति अब मेहनतले काम गरेको मान्छेहरूले झन् त्यसरी भन्छन्, मेरो टाइममा त मैले गरेर सकाएँ होइन, मेरो बेलामा चाहिँ मैले गरेँ, मेरो बेलामा मैले एकदमै परिश्रम गरेँ। यो धेरै डाइलग होइन, यो डाइलग चाहिँ लगभग सबैको घरमा सुन्न पाइन्छ होइन। मेरो उमेरमा त हाम्रो पालामा हाम्रो दिनमा हामीले त गरेको हो, अब चाहिँ तिमीहरूको पालो, अहिले पनि तिनीहरूकै पालो हो होइन। अहिले पनि तिनीहरू चाहिँ के छन्, जिउँदैछन्, अहिले पनि तिनीहरू जिउँदैछन्, अहिले पनि तिनीहरूकै टाइम हो होइन। भनेको चाहिँ हामीले चाहिँ अब गरिसके भइसक्यो, म अब मेरो उमेर गइसक्यो यसरी भनेर बस्ने होइन कि जति जति हाम्रो उमेर बढ्दै जान्छ होइन, हामी चाहिँ बुढो नै किन नहौँ, हामीले केही न केही यस्तो काम त गर्न सक्छौँ जसले गर्दाखेरि कसलाई भन्दा म आफैलाई हेल्प हुन्छ, मेरो परिवारलाई हेल्प हुन्छ, मेरो सोसाइटीलाई हेल्प हुन्छ होइन, जसलाई पनि हेल्प हुन्छ। त्यस्तो खालको काम मेरो जतिसुकै एज भए पनि मैले गर्न सक्छु भनेको चाहिँ मैले अब कसैलाई गएर सरसल्लाह दिन सक्छु, मैले अझै नयाँ कुराहरू सिक्न पनि सक्छु, मैले पढ्न पनि सक्छु होइन, मैले केही कुरा सिक्न पनि सक्छु, मैले कुनै काम सिक्न सक्छु, मैले कुनै आर्ट्सहरू सिक्न सक्छु उमेर गए पनि क्या। त्यसरी चाहिँ हामीले चाहिँ सोच्नुपर्छ। यसरी गर्ने हो भने चाहिँ आफू मात्र डेभलप होइन कि आफ्नो कुनै देशै के हुन्छ, डेभलप हुन्छ, विकसित हुन्छ। हाम्रो जतिसुकै एज भए पनि हामीले चाहिँ हिम्मत हार्न हुन्न भन्ने कुराहरू चाहिँ हामीले केही न केही चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने कुरा मिश्रीलालको हुन्छ। त्यसैले उसले चाहिँ यस्तो उमेरमा पनि के गर्छ, स्कुल खोलिदिन्छ, हस्पिटल खोलिदिन्छ होइन, जुन हस्पिटलले गर्दाखेरि चाहिँ अब धेरै महिलाहरू चाहिँ अब बच्चाहरू पाउने होइन, टाइममा चाहिँ राम्रो केयर नपाएर होइन अकालमा ज्यान गुमाइरहेको थिए। अरू मान्छेहरू पनि होइन जुन चाहिँ अब गाउँमा छन् तिनीहरू चाहिँ कुनै एक्सिडेन्टहरू भएर होइन अनि राम्रो उपचार पाउन नसकेर चाहिँ अकालमा चाहिँ ज्यानहरू गुमाइरहेको थिए, तिनीहरूको लागि चाहिँ उसले हस्पिटल खोल्नको लागि केही ल्यान्ड चाहिँ दिन्छ। अब मिश्रीलालले गरेको कामहरूमा चाहिँ अब स्कुल, हस्पिटल, अर्फनेज मात्र नभएर चाहिँ यो इभिल सिस्टम होइन, इभिल सिस्टम भनेको जस्तै अब बोक्सी प्रथा होइन, बोक्सी प्रथा जुन चाहिँ त्यो गाउँमा चलिरहेको थियो त्यो, त्यसपछि डाउरी सिस्टम भनेको चाहिँ दाइजो लेनदेन गर्ने होइन, अनि चाइल्ड म्यारिज, यिनीहरूको बारेमा पनि के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ होइन एक्सन लियो। उसले चाहिँ घर घरमा गएर चाहिँ अरू मान्छेहरूलाई चाहिँ सम्झाउन थाल्यो होइन, हामीले चाहिँ यो इभिल सिस्टम बोक्सी प्रथाहरू यस्तो हो, यो चाहिँ खासमा होइन, बोक्सी प्रथा भनेको चाहिँ नराम्रो कुरा हो होइन, कोही पनि मान्छे त्यसरी बोक्सी विच भूत यस्तो हुने हुन्नन् मान्छेहरू चाहिँ भनेर यसले चाहिँ के गर्यो, सबैलाई सम्झाउन थाल्यो। अनि दाइजोहरू पनि लेनदेनहरू चाहिँ हामीले गर्नुहुन्न, हामीले चाहिँ अरूको सम्पत्ति ल्याएर चाहिँ ठुलो बन्ने होइन, खुसी हुने होइन कि हामीले आफैले परिश्रम गरेको सम्पत्तिमा चाहिँ हामी चाहिँ रमाउनुपर्छ, खुसी हुनुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ यो कुरा भन्यो होइन। दाउरी सिस्टममा पनि उसले भनेको कुरा चाहिँ के छ, एकदमै ठिक थियो र पढे लेखेको मान्छेहरूलाई पनि उसले गरेको कुराहरू चाहिँ एकदमै ठिक लाग्यो होइन। यहाँबाट अब अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि समाजमा राम्रो काम गर्नको लागि होइन, अनि समाजमा चाहिँ एउटा उदाहरण बनाउनको लागि, आफ्नो क्यारेक्टर राम्रो बनाउनको लागि हामी चाहिँ धेरै पढेर विद्वान नै हुनपर्छ भन्ने छैन होइन। हाम्रो पढाइ चाहिँ धेरै होला, ठिक छ, एकदमै राम्रो हो, थोरै होला त्यो पनि ठिक छ, तर समाजमा चाहिँ हामीले पढेको भए पनि नपढेको भए पनि राम्रो असर चाहिँ पार्न सक्छौँ। अनि त्यसपछि चाहिँ यो अब कृष्णपुर गाउँमा चाहिँ अहिले चाहिँ मिश्रीलालले गर्दाखेरि कस्तो भएको छ भन्दाखेरि चाहिँ यो नराम्रो कुराहरू, इभिल सिस्टमहरू, दाउरी सिस्टमहरू, चाइल्ड म्यारेजहरू, यिनीहरू भनेको चाहिँ होइन वान्स अपन अ टाइम भने जस्तै एकादेशको कथा जस्तो भएको छ होइन। पहिला पहिला गरिन्थ्यो, धेरै पहिला, अहिले चाहिँ हुन्न भनेर त्यस्तो चाहिँ बनेको छ भन्ने कुरा हो। भन्दा चाहिँ गाउँ चाहिँ पूर्ण रूपले चाहिँ परिवर्तन भएको छ भन्ने कुरा हो। त्यही भएर मिश्रीलालले यस्तो सबै कामहरू होइन यसरी गरेको भएको हुनाले चाहिँ उसलाई चाहिँ के गरेको छन्, उसलाई चाहिँ सम्मान गर्न लागेको छन् गाउँमा चाहिँ, त्यसको चाहिँ उत्सव मनाइएको छ भन्ने कुरा। प्लस अझै एउटा मिश्रीलालले एउटा राम्रो काम पनि के गरेको छ भन्दाखेरि, राम्रो काम गऱ्यो भने चाहिँ होइन हामीले चाहिँ अटोमेटिकल्ली पुरस्कार पाइन्छ, सम्मानित भइन्छ भन्ने कुरा चाहिँ कसलाई भन्दाखेरि बालबालिकाहरूलाई यसले चाहिँ राम्रो
खालको शिक्षा दिएको छ हैन भनेर चाहिँ भन्ने कुरा पनि यो च्याप्टरमा चाहिँ लेखेको छ। त्यही भएर हामीले चाहिँ राम्रो काम गऱ्यौँ भने चाहिँ हैन हामी आफैलाई मात्र नभएर अरूमा पनि त्यो काम ट्रान्सफर हुन्छ। हामीले पहिलाको च्याप्टरमा पनि यो कुराहरू पढेको थियौँ। सो यो च्याप्टरमा चाहिँ यति मात्र छ हैन मिश्रीलालले गरेका सबै कामहरू हैन। अनि यो सबै कामहरूमा चाहिँ मिश्रीलालले गरेको यो सबै हैन स्कुल, हस्पिटल, अर्फनेज, इभल सिस्टम, डावर सिस्टम, चाइल्ड म्यारेज यिनीहरू सबभन्दा मलाई चाहिँ हैन पर्सनल्ली एकदमै मन परेको कामहरू चाहिँ के भन्दाखेरि चाहिँ उसले गर्दाखेरि चाहिँ के भयो, यो त भयो, यो त ठिक भयो एकदमै, तर उसले गर्दाखेरि एकदमै राम्रो काम चाहिँ के भयो भन्दाखेरि मान्छेहरूको चाहिँ सोचाइ चाहिँ चेन्ज भयो। सबभन्दा ठुलो काम मिश्रीलालको भनेको मलाई मन परेको चाहिँ उसले चाहिँ अरूहरूको थिङ्किङ चाहिँ चेन्ज गरिदियो। सो यही कुरा हो अब यो च्याप्टरमा भएको कुराहरू हैन मिश्रीलालको। आई होप यु हेभ अन्डरस्टुड। सो आजलाई चाहिँ यति नै गरौँ। थ्याङ्क यू भेरी मच।